आदरणीय दर्शकहरु हार्दिक नमस्कार। हामी यहाँहरुप्रति हार्दिक आभार व्यक्त गर्दछौं। अत्यन्तै छोटो समयमा जनबोली युट्युब च्यानललाई तपाईहरुले यति धेरै पपुलर बनाउनु भएको छ। तपाईहरुको लाइक शेयर कमेन्ट प्रति हामी हार्दिक आभार प्रकट गर्दछौं। सब्स्क्राइब प्रति पनि तपाई हामी अत्यन्तै सम्मान व्यक्त गर्दछौं। आज हामी राष्ट्र सेवकहरुले यो देशको र नागरिकको रक्षाका लागि कसरी काम गरिरहेका छन् भन्ने दृश्य यहाँहरूलाई देखाउनेछौँ, जसले तपाईँले ती राष्ट्र सेवकलाई सल्युट नगरिकन सक्नुहुने छैन। यो भक्तपुरको दृश्य हो, काठमाडौँ र भक्तपुर छुट्याउने जडीबुटीको नाकामा यसरी सेनिटाइज गर्नका लागि, यसरी सवारीमा आउने कोरोना भाइरस नियन्त्रण गर्नका लागि सडकमा टन्टलापुर घाममा यसरी उभिरहेका छन्। पूर्ण रूपमा शरीरलाई घेर्ने पिपी लगाएर यी राष्ट्र सेवकहरू यसरी सेनिटाइज गरिरहेका छन्, कीटनाशक औषधि छिटिरहेका छन्। यी दृश्यले तपाईँ घरमा बसेर लकडाउन पालना गरिरहेकाहरूलाई सल्युट नगरी बस्न तपाईँ सायद सक्नुहुन्न। त्यसैले यो भिडियो तपाईँले सेयर गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। आज हामी काठमाडौँ र भक्तपुर भरि के कस्ता दृश्यहरू छन् तपाईँलाई देखाउनेछौँ। हामी जम्प गरेर यहाँ तिन कुनेको पुल नजिक आइपुगेका छौँ। देख्न सक्नुहुन्छ फाट्टाफुट्टा सवारी चलिरहेका छन्, केही मोटरसाइकल, कार, विशेष पास लिएका, अत्यावश्यक वस्तुहरू ढुवानी, अत्यावश्यक सेवाहरू प्रदान गर्ने सेवा प्रदायक निकायका गाडीहरू सञ्चालनमा छन्, तर अरू सामान्य गाडीहरू सञ्चालनमा छैनन्। हामी अहिले शान्तिनगर गेटबाट अगाडि बानेश्वरतर्फ जाँदैछौँ। यो चाहिँ सिभिल अस्पताल अगाडिको दृश्य हो। बोटबिरुवा अत्यन्तै हरियाली छन्, स्वच्छ देखिएका छन्। सवारी अत्यन्तै कम चलेपछि काठमाडौँको हावापानी अत्यन्तै सुन्दर देखिएको छ। आकाश खुल्ला छ, बोटबिरुवा अत्यन्तै रमाएका छन्, हरिया छन्। सायद यो अत्यन्तै दुर्लभ दृश्य हो, विगतमा कहिले पनि देख्न पाइएको थिएन र फेरि पनि देख्न पाइन्छ भन्ने अपेक्षा गर्न सकिन्न। यति हरियाली बोटबिरुवा र यी बोटबिरुवाले अत्यन्तै छिटो आफूलाई विकास गर्न पनि पाएका छन्। साना भुट्यानहरू थिए तर अहिले निकै खाइलाग्दा देखिन थालेका छन्। तपाईँलाई हामी नयाँ बानेश्वर चोक अत्यन्तै व्यस्त ठाउँमा ल्याइपुगेका छौँ। दाहिनेतिर छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जहाँ व्यवस्थापिका संसदको कार्यालय छ। अहिले प्रतिनिधि सभाको बैठक हल छ त्यहाँ। हामी तपाईँलाई अलिकति अगाडि बढाइसक्यौँ। अहिले यो बबरमहल आसपास हामी पुग्दैछौँ। तपाईँले देखिरहेको दृश्य यो बबरमहल नजिक हो। हामी अगाडि बढिरहेका छौँ। बिजुली बजारको पुल, जहाँ आर्च ब्रिज छ, सहरको सुन्दरता बढाउनका लागि नेपाल सरकारले यो ब्रिज बनाएको छ। अत्यन्तै सुन्दर देखिन्छ। नेपाल पनि विश्वको सहरबाट हेर्दा विकसित छ भन्ने जस्तो देखिने यो दृश्य बिजुली बजारको आर्च ब्रिजको हो। दुवैतर्फ तपाईँले आर्च ब्रिज देख्न सक्नुहुन्छ। यो खुल्ला मौसममा, खुलेको समयमा यो यसको सुन्दरता पनि हामीले यहाँ प्राप्त गर्न सक्यौँ। अत्यन्तै सुन्दर देखिन्छ, यसले सहरको शोभा बढाएको छ। अब हामी यहाँबाट बबरमहलतर्फ जाँदैछौँ, जहाँ दायाँतर्फ छन् जिल्ला अदालत, त्यसै गरी नेपाल विद्युत प्राधिकरणको कार्यालय। हामी माइतीकर मण्डला छेउछाउ पुग्न लागिसकेका छौँ। तपाईँले आज मसँग बिहानदेखि बेलुकासम्मका दृश्य देख्न पाउनुहुनेछ। काठमाडौँमा के हुन्छ त लकडाउनको समयमा भन्ने जिज्ञासा छ भने यो भिडियोबाट तपाईँले पूर्ण रूपमा जिज्ञासा पुरा गर्नुहुनेछ। माइतीकर मण्डलामा हामी आइपुगेका छौँ। यो नेपालकै सबैभन्दा ठुलो झन्डा भनेर दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसको झण्डोत्तोलन गर्नुभएको थियो। यो निकै ठुलो र अग्लो निर्माण गरिएको छ। यसलाई नेपालको अग्लो झन्डा भनेर दावी गरिएको छ, माइतीकर मण्डला। यो चाहिँ सार्क सचिवालय स्थापनाको समयमा अत्यन्तै सुन्दर बगैँचा बनाइएको हो, यसलाई माइतीकर मण्डला भनिन्छ। यहाँबाट अब हामी सर्वोच्च अदालत सँगसँगै सिंहदरबारको मुख्य गेट हुँदै तपाईँलाई अगाडि लग्नेछौँ। यहाँ अत्यन्तै हरियाली देख्न सक्नुहुन्छ। बोटबिरुवाका पालुवाको मौसम हो यो, यसैले पनि अत्यन्तै सुन्दर छ। दायाँतर्फ सर्वोच्च अदालत, बन्दै गरेको महाधिवक्ताको कार्यालय र यो सुन्दर र हरियाली मौसममा माथि आकाशमा चाँदी जस्तै देखिएका बादलका केही टुक्राले झनै शोभा बढाएको छ। हामी सिंहदरबारको मुख्य गेट
जहाँ पृथ्वीनारायण शाहको शालिक देखिरहनु भएको छ। दायाँतर्फ यहाँ सिंहदरबारको मुख्य गेट छ, यहाँबाट हामी अगाडि बढ्दैछौँ। अलिकति अगाडि देब्रेतर्फ ट्राफिक प्रहरीको हेड क्वार्टर छ। हामी यहाँ अझै अगाडि जाँदैछौँ। अब पुतली सडकतर्फको सडकको यो दायाँतर्फ जाँदा न्यू प्लाजातर्फ गइन्छ, सिधी अगाडि जाँदा पुतली सडकतर्फ गइन्छ, बायाँतर्फ जाँदा रत्नराज्य क्याम्पस, नेपाल ल क्याम्पस, भृकुटी मण्डप लगायतको स्थानमा जाने बाटो हो। यहाँ पनि ट्राफिक प्रहरीले आफ्नो यात्रा गरिरहनु भएको छ। यहाँबाट हामीलाई दायाँतर्फ जान भनिएको थियो, तर हामी उताको यात्रा नभएकाले हामी बायाँ मुड्यौँ। न्यू प्लाजाबाट अगाडि बढ्दैछौँ, हामी दाहिनेतर्फ हामी भित्र जाँदैछौँ, कालिका स्थानको बाटो। यहाँबाट थोरै अगाडि बढ्ने बित्तिकै यहाँ लोकसेवा आयोगको कार्यालय जाने बाटो पनि यो हो, र कारागार प्रशासन विभाग पनि यहाँ छ। सँगसँगै नेपाल आर्मीको मुख्यालयको एक व्यवस्थापन छ। हामी कालिका स्थानबाट देब्रेतर्फ लाग्दैछौँ। अब तपाईँलाई हामी मुख्य स्थानमा यहाँ सशस्त्र प्रहरीले सुरक्षा दिइरहनु भएको छ। सशस्त्र प्रहरी पनि लामो समयदेखि यसरी नै नागरिक र देशको सुरक्षाका लागि लागिरहनु भएको छ। यहाँ ट्राफिक प्रहरी देख्न सकिन्छ। यहाँबाट हामी अगाडि बढ्यौँ। यो चाहिँ गोसौरा हुलाक कार्यालय, काठमाडौँको कार्यालय छ यहाँ। यहाँ गोलघर कारागार छ, यो जेल हो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ राष्ट्र सेवकले कसरी काम गरिरहनु भएको छ। फेरि म त्यही दृश्यतर्फ ल्याउँछु। यसरी पिपी लगाएर बाटोमै यति धेरै सुरक्षा सतर्कता अपनाइएको छ। सवारी साधनलाई चेक जाँच गरिएको छ, हरेक सवारीमा चाहिँ कीटनाशक औषधि हानिएको छ, सेनिटाइजरले सेनिटाइज गरिएको छ। रेड क्रस सँगसँगै नेपाल सरकारका स्वास्थ्य मन्त्रालय अन्तर्गतका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू खोजिनु भएको छ। उहाँहरूले सवारी चलाउने चालक र सवारीमा बस्ने सबैको तापक्रम मापन गर्नुभएको छ। तापक्रममा कुनै फेरबदल देखिएमा उहाँहरूलाई थप परीक्षणका लागि पठाइन्छ, र तापक्रममा उहाँहरूलाई कुनै समस्या छैन भने सवारीमा अगाडि जान दिइन्छ। विशेष पास प्राप्त भएका सवारी भए पनि यसरी सेनिटाइज गरिन्छ। यो नेपाल सरकारको गाडी, उहाँहरूले कीटनाशक औषधि छिटिरहनु भएको छ। सँगसँगै अब केही अगाडि गएपछि उहाँहरूको तापक्रम परीक्षण पनि हुन्छ। देख्नुहुन्छ तपाईँलाई अधिकांश सरकारी निकायका गाडी नै यहाँ चाहिँ आइरहेका छन्, र अरू आएका गाडी पनि विशेष सवारी पास प्राप्त भएका छन्। फेरि मैले तपाईँलाई राष्ट्र सेवकप्रति सम्मान गर्नका लागि, सल्युट गर्नका लागि, उहाँहरूले जे योगदान गरिरहनु भएको छ, हामी लकडाउन पालना गरेर हामी घरमा बसिरहेका छौँ, तर सडकमा आफ्नो जीवनको प्रवाह नगरी आफ्नो जीवनभन्दा पनि नागरिकको जीवनसँग महत्त्व राखेर उहाँहरू सडकमा यसरी सक्रिय हुनुहुन्छ, त्यो पनि यति टन्टलापुर घाममा पुरै शरीरलाई ढाक्ने पिपी भन्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ। यो विशेष प्लास्टिकले बनेको छ, त्यसैले पनि उहाँहरूलाई कति धेरै गर्मी भइरहेको होला भनेर हामी यहाँ अनुमान गर्न सक्छौँ। यति लामो दृश्य छ, यो चाहिँ कहाँ होला भन्ने तपाईँलाई जिज्ञासा छ भने काठमाडौँ र भक्तपुरलाई छुट्याउने जडीबुटीको पुल नजिक हो। यसरी उहाँहरूले कीटनाशक औषधि र सेनिटाइजर छरेर पठाउनुहुन्छ। विश्वकै लागि अन्तर्राष्ट्रिय मानव सहायता संस्था, अन्तर्राष्ट्रिय मानव सहयोगका लागि सधैँ अग्रणी स्थानमा राख्न सफल रेड क्रसले पनि यहाँ आफ्नो स्थान देखाएको छ। रेड क्रसका स्वास्थ्य कर्मीहरू आफै यहाँ उपस्थित हुनुभएको छ, र उहाँहरूले नेपाल सरकारका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नुभएको छ। प्रहरीको गाडी देख्नुहुन्छ तपाईँले, यहाँ केही पास प्राप्त भएका गाडीहरू छन्, पास अगाडि नै राखेर हिँडिन्छ, र यहाँ हरेक सवारीलाई मोटरसाइकलदेखि कार, भ्यान, ट्रक सबैलाई सेनिटाइज गरेर र कीटनाशक औषधि छर्किएर मात्रै अगाडि बढ्न दिइन्छ। यो नागरिकको जीवधन सुरक्षाका लागि गरिएको यो प्रयासलाई हामीले सम्मान व्यक्त नगरी बस्न सक्दैनौँ। अब यहाँनिर रोकिएको रातो कारमा तपाईँले देख्न सक्नुहुन्छ, थर्मल गनबाट टेम्परेचर मापन भइरहेको छ, र प्रत्येकको टेम्परेचर मापन हुन्छ। उताबाट अर्को एकजनाको नाप्नु हुँदैछ, यताबाट अर्को एकजनाको नाप्नु हुँदैछ।
दुईजना तीनजना बसेर थर्मल गन भएको छ, टेम्परेचर मापन गरिन्छ, अनि त्यसपछि त्यो सवारीलाई सेनिटाइज गर्नका लागि र भाइरसको नियन्त्रण गर्नका लागि त्यहाँ कीटनाशक छरिन्छ, अनि मात्र यहाँबाट पार गर्न अगाडि बढ्न दिइन्छ। मैले देखाएको दृश्य यो काठमाडौँ र भक्तपुर छुट्याउने नाकाको रूपमा बुझिन्छ। यो जडीबुटी पुल आसपासमा हो, यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, हामी उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। उहाँहरूले हातमा थर्मल गन बोक्नु भएको छ, प्रत्येकलाई फ्रेसदेखि लिएर विशेष सेवा प्रवाह गर्ने व्यक्तिहरू सबैलाई यसरी टेम्परेचर मापन गरेर मात्रै उहाँहरूले पठाउनुहुन्छ। थर्मल गनबाट टेम्परेचर नापिन्छ, यसलाई थर्मल गन भनिन्छ। यो चाहिँ टाढैबाट शरीरको तापक्रम ज्वरो छ कि छैन भन्ने मापन गरिन्छ, र ज्वरो आएको व्यक्तिलाई कोरोना भाइरस सङ्क्रमण भएको हुनसक्छ भनेर विश्वव्यापी रूपमै आएको भएका कारण नेपालमा पनि यसरी थर्मल गनबाट टेम्परेचर मापन गरिन्छ। शरीरको तापक्रम मापन गरिसकेपछि यसरी पठाइन्छ। म प्रत्यक्ष लाइभमा छु, केही शब्दहरू अल्मलिरहेका छन्, तपाईँले यसलाई त्यसरी नै लिनुभएको छ भन्ने अपेक्षा गर्दछु। मेरो प्रयास छ, तर यो ड्राइभ गरिरहेको समयमा बोल्न केही कठिन भएको छ। हुन त मैले यहाँहरूका अगाडि वर्षक बेस्ट पर्फर्मेन्स प्रस्तुत गरौँ भन्ने कोसिस गरिरहेको छु, तर सवारीभित्र बसेर गरिएको काम भएका कारण केही असर परिरहेको छ। या स्कुटी, मोटरसाइकल, सबैलाई रेड क्रसका स्वास्थ्यकर्मीले उहाँले यसलाई कीटनाशक प्रयोग गरिरहनु भएको छ। म केही जम्प गर्छु, काठमाडौँका भित्री सडकमा पनि तपाईँलाई म पुर्याउँछु। भित्री सडक सुनसान छन्, सफा छ, यहाँ देख्न सक्नुहुन्छ। यो सफाको कारण भनेको मानिसहरू सवारीहरू बाहिर सडकमा ननिस्किएपछि काठमाडौँ यस्तो सुन्दर र हराभरा देखिँदो रहेछ भन्ने हामीले यो तपाईँलाई यो दृश्य प्रस्तुत गरिरहेका हौँ। तपाईँलाई म अहिले कमल पोखरीतर्फ लाँदैछु, यहाँबाट सिधै अगाडि लाँदैछु म तपाईँलाई। यो सिटी सेन्टर आसपासको हो, कमल पोखरी छेउछाउ छ, यहाँबाट तपाईँलाई अगाडि बढाउँदै लाँदैछु। म सिटी सेन्टर छेउमा आइपुगेका छौँ, यहाँ पनि केही हरियाली देख्न सकिन्छ। दाहिनेतिर कमल पोखरी छ, हामी यही पोखरीको छेउ हुँदै अगाडि जान्छौँ। हामी तपाईँलाई अब लाजिङपाटसम्मको यात्रा गराउनेछौँ। भित्री सडकमा के छ त भन्ने पनि तपाईँलाई हामीले देखाउनेछौँ, किनकि तपाईँलाई जिज्ञासा हुनसक्छ, यहाँ ट्राफिकहरूले पहरा दिइरहनु भएको छ। यो त्यहाँबाट साइड मोड्न पाइँदैन थियो, हुन त यहाँ पनि पाइँदैन, तर विशेष परिस्थिति भएका कारण म अब यहीँबाट तपाईँलाई यु टर्न लिँदैछु, राइट टर्न लिँदैछु। यो ट्राफिक नियमको उल्लङ्घन गर्न खोजेको होइन, तर यो विशेष परिस्थिति भएका कारण यति बेला यो अवस्था सृजना भएको हो। अब तपाईँलाई म नारायणजीको उत्तर ढोकातर्फ लाँदैछु, नारायणजी दरबार, राजदरबारको उत्तरतर्फ नाग पोखरी हुँदै हामी अगाडि बढ्नेछौँ। अगाडि एउटा कार गुडिरहेको छ, यो पनि विशेष पासधारी कार हो, जय नेपाल हलको नजिक आइपुगेका छौँ। यहाँ एमबेसी छ, यहाँ केही गडबड भइरहेको हामीले देखेका थियौँ, तर त्यसलाई प्रष्ट हामीले प्राप्त गर्न सक्यौँ। केही विदेशीले दूतावासमा अवरोध गर्न खोजेको या दूतावासमा केही आग्रह गर्न पुगेका कारण त्यहाँ सुरक्षाकर्मीहरूले त्यसलाई हटाइरहेको दृश्य हामीले देखेका थियौँ, तर यकिन रूपमा त्यसलाई समाचारको रूपमा प्रस्तुत गर्न सकिन्न। नारायणजीको यो उत्तरतर्फको भाग कतै हरियाली छ, नारायणजीभित्र निकै ठुल्ठुला विशाल रुख बाँसहरूले पालुवा पलाएका छन्। अलिकति अगाडि बढेपछि दाहिनेतर्फ यहाँ नाग पोखरी छ, नागपञ्चमीका दिन यहाँ विशेष मेला लाग्ने गर्छ, मानिसहरू विशेष पूजा अर्चना गर्न आउँछन्। तपाईँलाई म केही छिटो अगाडि बढाउँदैछु, अब म लैनचौरतर्फ लाँदैछु तपाईँलाई। यो उत्तर ढोकातर्फको बाटो हो,
केही मानिसहरू बाहिर देख्न सकिन्छ, केही सवारीहरू मोटरसाइकलहरू गुडिरहेको देख्न सकिन्छ। अघि बढिरहेका छौँ। अब लाजिङपाट एरिया नजिक पुगेका छौँ। पर देखिएको बिल्डिङ लाजिङपाट छेउको हामीले तपाईँलाई यो दिउँसोको समयमा हामी आइपुगेका छौँ। साँझसम्मकै दृश्य तपाईँलाई देखाउनेछु भनेर मैले अघि नै यहाँहरू बिच बाचा गरेको छु। आज पुरै दिनभरि तपाईँहरूका लागि हामीले समर्पण गरेका छौँ। लाजिङपाट त म अब फेरि पानी पोखरीतिर तर्फ अगाडि बढ्छु। यहाँ पनि केही सवारीहरू गुडिरहेका छन्, तर अत्यन्तै चौडा सडक, सफा सडक, खुल्ला छ। यो बेलाको ड्राइभ अत्यन्तै मजा छ। मैले ड्राइभ गर्दै बोलिरहेको छु तपाईँहरूसँग, त्यसैले मेरो आँखा अगाडि जे देखिन्छ म तपाईँलाई त्यही व्यक्त गरिरहेको छु। यहाँनिर पनि सुरक्षा चेक जाँच एजेन्सी राम्रो छ, प्रहरी ट्राफिकहरू सडकमा हुनुहुन्छ। यो बाटो पहिला निकै साँगुरो थियो, अहिले धेरै चौडा भएको छ, अत्यन्तै सुन्दर देखिएको छ, राम्रो देखिएको छ। हाम्रो राम्रो काठमाडौँ भन्न सुहाउँदो खालको दृश्य हो यो। यहाँ पनि केही सवारी गुडिरहेको देख्न सक्नुहुन्छ, तर बजार पसल पूर्ण रूपमा ठप्प छन्। यो 45-46 दिनसम्म पनि यसरी पूर्ण रूपमा ठप्प हुँदा जनजीवन केही प्रभावित त छ नि। यहाँ केही मानव सेवाका लागि खटिएको एक सवारी जसलाई हामी केही समय फलो गर्छौँ। तातो खाना लेखिएको छ अगाडि, सायद उहाँहरूले खाना बोक्नु भएको छ। हाम्रो यात्रा अब फेरि अगाडितर्फ जाँदैछ। फेरि म लाजिङपाट हुँदै अब ठमेलतर्फ अगाडि बढाउँदैछु। नारायणजी दरबारको यो पूर्वीतर्फको गेट, अगाडितर्फको गेट, दायाँतर्फ उपराष्ट्रपति कार्यालय छ। तपाईँलाई म अब ठमेल हुँदै ठमेलबाट अगाडि बढाउँदैछु। यो नारायणजीको दरबार अगाडितर्फ बढिरहेका छौँ हामी। यो फेरि तपाईँलाई त्रिचन्द्र क्याम्पसतर्फ म घुमाउँदैछु। घन्टाघर, वाउ, कति राम्रो फुल! यो फुलले काठमाडौँलाई अत्यन्तै सुन्दरता दिएको छ। दायाँतर्फ रानी पोखरी, नेपाल प्रहरीको महानगरी प्रहरी। म केही समय तपाईँलाई अब ठमेलतर्फ, यो चाहिँ न्यु रोड, न्यु रोड कस्तो छ भन्ने तपाईँलाई देखाउँदै न्यु रोड हुँदै ठमेलतर्फ पनि पुर्याउँछु। यी अत्यन्तै व्यस्त सडकहरू हुन्, अत्यन्तै व्यावसायिक र व्यापारिक स्थान हुन्। अहिले कस्तो छ भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। न्यु रोडबाट अगाडि लगिरहेको छु म तपाईँलाई। बसन्तपुर दरबार नजिक पुग्दैछौँ हामी। बसन्तपुर दरबार अगाडिको भित्र छिर्ने बाटोको यो शालिक बाटो दायाँतर्फ मोड्छु। असन, इन्द्रचोक, के भइरहेको होला, असनमा हात्ती हराउँछ भन्ने उखान, र अत्यन्तै भिड हुने स्थान सुनसान छ। यहाँ सुन पसलहरू अत्यन्तै प्रख्यात थिए, सबै सुन पसलहरू बन्द छन्, बजार पसल बन्द छ। न्यु रोडबाट अगाडि बढाउँदैछु म तपाईँलाई। यहाँबाट दायाँतर्फ असन इन्द्रचोक जाने बाटो,
सुनसान छ, भित्री गल्ली गल्ली हुँदै म तपाईँलाई अझै अगाडि बढाउँछु। फेरि म तपाईँलाई त्यहाँबाट घुमेर यता यतातर्फ आइसकेको छु। यो चाहिँ अलिअलि साँझ पर्ने समय भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ यहाँको मौसम। अहिले म त्यही नारायणहिटी राजदरबारको अगाडितर्फबाट जाँदैछु। अब दरबार मार्ग के भएको होला भने तपाईँहरूलाई चासो हुनसक्छ, म तपाईँलाई दरबार मार्गतर्फ लानेछु। मैले यहाँ क्यामरा पर्सनलाई सङ्केत गरेँ उतातिर जाउँ भनेर। क्यामरा पर्सन देख्नुहुन्छ तपाईँले मेरो ऐनामा, उहाँले खिचिरहनु भएको छ। भूपेन्द्र निरुलाजी हुनुहुन्छ क्यामेरामा, म उहाँलाई हार्दिक आभार प्रकट गर्दछु। अगाडि बढ्दैछौँ दरबार मार्गको नजिक पुगेका छौँ। दरबार मार्गको ट्राफिक प्रहरी दाहिनेतर्फ मोड्दैछु म। वाव, नेपाल भनेर सान गर्न पाइने ठाउँ, धेरै पहिलादेखि अत्यन्तै सुन्दर पर्यटकीय स्थान, काठमाडौँको मुटु, विदेशीहरूको पनि विशेष चहल पहल भइराख्ने अत्यन्तै व्यस्त र व्यावसायिक ठाउँ दरबार मार्ग। तर अहिले अत्यन्तै सुनसान छ, यहाँको बोटको फुलले शोभा बढाएको छ, सडक अत्यन्तै सुन्दर र सफा छ। अब यहाँ केही ट्राफिक दाजुभाइहरू अहिले पनि खटिरहनु भएको छ, उहाँहरूलाई हाम्रो सम्मान छ, जसले आफूलाई भन्दा पनि जनतालाई बढी ध्यान दिनुभएको छ। यहाँनिर फेरि म यो सुन्दरता देखाउँछु साँझको समय। वाओ, त्रिचन्द्र क्याम्पस आसपास, घन्टाघर, रानी पोखरी छेउछाउ, यति धेरै सुन्दर छ काठमाडौँ। यो दृश्य देखाउँदा पनि आफूलाई गर्व महसुस हुन्छ। यसैले म तपाईँहरूका लागि नै आज यो सडकमा उत्रिएको छु। केही साँझ परिसकेको छ, अब तपाईँलाई म फेरि यो बाटो तपाईँले देख्नुभएको छैन अगाडि बढाउँदैछु। यो पनि अत्यन्तै सुन्दर हरियाली ठाउँ छ। रत्न पार्क हुँदै म अगाडि बढ्दैछु भद्रकालीसम्मको बाटो। अत्यन्तै चौडा छ, सफा छ, यो धेरै पहिलादेखि नै यो सिङ्गल वे हो। यो कारणले गर्दा पनि यो बाटो धेरै व्यवस्थित बाटो हो। दायाँतर्फ टुडीखेल छ, यो विश्वको सबैभन्दा ठुलो सैनिक टुडीखेल, सैनिक मञ्च भनेर चिनिन्थ्यो, तर अहिले यो धेरै कमी भइसकेको छ, यो चाहिँ टुक्रिँदै गएको छ। निकै हरियाली, सफा, सुन्दर काठमाडौँ। आहा, दृश्य देखाउँदा पनि आफैलाई रोमाञ्चित फिल हुन्छ। यहाँ पनि तपाईँले देख्नुहुन्छ राष्ट्र सेवक दाजुभाइहरू अत्यन्तै मेहनतका साथ खटिरहनु भएको छ। सशस्त्र प्रहरीप्रति हाम्रो सम्मान छ, ट्राफिक प्रहरीप्रति हाम्रो सम्मान छ। आफ्नो जीवनभन्दा पनि जनताको रक्षाका लागि, देशको रक्षाका लागि, देशलाई भाइरस सङ्क्रमण नहोस् भन्नका लागि उहाँहरू खटिरहनु भएको छ। अब म यहाँहरूलाई फेरि यो बाटो सिंहदरबारको मूल गेट अगाडि, नेपाल टेलिकमको हेड अफिसको छेउमा। यो पनि धेरै सुन्दर ठाउँ हो, चौडा सडक छ, छेउछाउमा फुलेका फुलहरूले अत्यन्तै रोमाञ्चित बनाउँछ। अझ यो साँझको समय गधुली साँझसँग खुल्ला रूपमा यसरी गुड्न पाउँदाको मजा म तपाईँलाई शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यो मजा सायद तपाईँले पनि लिनुभएको छ, किनभने ड्राइभ गरे जत्तिकै तरिकाले स्पिडले मैले तपाईँलाई काठमाडौँ देखाइरहेको छु। अघि नै देखाइसकेको ठाउँ फेरि यो साँझको बेला फ्ल्यास ब्याकको रूपमा आउँदैछ। दायाँतर्फ महानिवक्ताको कार्यालय, बायाँतर्फै फेरि सर्वोच्च अदालत, दायाँतर्फ वाणिज्य ब्याङ्कको हेड अफिस, कृषि विकास ब्याङ्क, स्वास्थ्य मन्त्रालय हुँदै हामी अगाडि बढ्दैछौँ। केही गुधुली साँझ भइसकेको छ। सायद तपाईँलाई अहिलेसम्म काठमाडौँमा देखेका दृश्यमध्ये मजा आएको दृश्य यो हुनुपर्छ। साँझ झपक्कै पर्न थालेको छ, मेरो मोटरसाइकलको लाइटले अगाडि देख्नुभएको होला। साँझको समय पनि लाइटले काठमाडौँलाई यसरी धपक्कै बनाउँछ। वाउ, फेरि म बबरमा आइपुगेको छु, थोरै ब्याक हुन्छु। थ्याङ्क यू सो मच हेर्नुभएकोमा।